दर्शकवृन्द नमस्कार। माउन्टेन संवादमा यहाँहरूलाई स्वागत छ। म राजाराम गौतम। आज वैशाख 8 गते रामनवमी, हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व। आज हामी यही पर्वलाई लिएर यसको विशेषता, महत्त्व र वैज्ञानिक पाटोबारे कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। असत्यमाथि सत्यको विजयको पर्वको रूपमा यो पर्वलाई लिइन्छ। भगवान रामको जन्मदिन भएको धार्मिक विश्वास रहेको छ। यही पेरिफेरीमा बसेर छलफल गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ वाल्मीकि क्याम्पसका उपप्राध्यापक डाक्टर वासुदेव खनाल, सहप्राध्यापक वासुदेव खनाल। सरलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो रामनवमीको सांस्कृतिक पाटो अलिकति केलाउन। यो हाम्रो रामनवमी भनेको के हो भने हामी सबैभन्दा पहिले वेदलाई हामीले प्रमुख मान्छौँ। श्रुति, स्मृति अनि पुराण। श्रुति भनेको वेद हो, स्मृति भनेको धर्मशास्त्र हो र पुराण भनेका विभिन्न किसिमका अष्टादश पुराणहरू छन्, त्यस्तै उपपुराणहरू छन्। सर्वप्रथम वेद यी पुराण र स्मृतिहरूले वेदको व्याख्या गर्छन् र हाम्रो परम्परामा सबैभन्दा चाहिँ जस्तो कि हामी संविधान भन्छौँ र त्यसपछि निर्माण भएका कानुनहरू भन्छौँ। हाम्रो परम्परामा के छ भने वेद भनेको संविधान हो र स्मृति भनेका कानुनहरू हुन्। कानुनहरू जसरी परिवर्तित हुन्छन्, तर हाम्रो संविधान, हाम्रो परम्परागत संविधान वेद चाहिँ अपरिवर्तनीय छ। त्यसका कुनै पनि धारा परिवर्तन गर्न मिल्दैन र त्यसको व्याख्याका सन्दर्भमा देशकाल परिस्थिति अनुसार स्मृतिहरू चाहिँ परिवर्तित छन् र समयअनुसार समयानुकूल उनीहरू चाहिँ स्मृतिकारहरूले स्मृतिलाई परिवर्तित गरेको सन्दर्भ देखिन्छ। मनुस्मृतिदेखि लिएर नारद स्मृतिसम्म आइपुग्दा धेरै किसिमका परिवर्तनहरू भएको पाइन्छ र यसै सन्दर्भमा जो रामनवमीको प्रसङ्ग चाहिँ हजुरले उठाउनु भएको छ र आज रामको जन्मदिन र रामलाई सम्झनु हाम्रो कर्तव्य, हामी सनातन हिन्दू धर्मावलम्बीहरूको कर्तव्य पनि हो। र रामलाई केका लागि सम्झने भन्दा आदर्श पुरुषका लागि। राम अत्यन्त आदर्श पुरुष हुनुहुन्थ्यो। उहाँले जुन किसिमको व्यवहार लोकमा देखाउनु भयो त्यो सबैका लागि अनुकरणीय, अनुसरणीय रहेको छ भन्ने सन्दर्भमा नै रामनवमीको औचित्य पुष्टि हुन्छ। र रामले जो राज्य सञ्चालन गर्नुभयो, राज्यलाई त्याग पनि गर्नुभयो। त्यो केका लागि गर्नुभयो भन्दा पितृभक्तिका निम्ति, लोकका निम्ति र संसारलाई देखाउनका निम्ति। देखाउन जो देखावटी होइन कि व्यवहारमा प्रस्तुत उहाँ रामले गरेर देखाउनु भयो। त्यो नै चाहिँ महत्त्वपूर्ण कुरा हो। यो हिन्दूहरूको विशेष पर्वको रूपमा कसरी रह्यो? विशेष पर्व कसरी रह्यो भने हाम्रा पुराणहरूमा विभिन्न किसिमका अवतारहरू, भगवान विष्णुका विभिन्न अवतारहरूको वर्णन गरिएको छ, जसमा प्रमुख अवतार 10 अवतार हुन्। त्यसमध्येमा रामावतार अत्यन्त महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दा रामले मानिसको रूपमा जन्म लिएर मानिसले कस्तो किसिमको व्यवहार गर्नुपर्छ, कस्तो कर्तव्य गर्नुपर्छ, के गर्नु हुँदैन भन्ने कुरा रामले आफू आदर्श पुरुष भएर उहाँले देखाउनु भएको छ, गरेर देखाउनु भएको छ। यो कस्तो हुन्छ भने कुनै किसिमका नीतिहरू बनाइएका हुन्छन्, तर ती बनाउनका निम्ति बनाइएका हुन्छन् या व्यवहारका निम्ति। रामले व्यवहारमा गरेर देखाउनु भयो र पितृहरूप्रति अथवा आफ्ना बाबुप्रति बाबुको कर्तव्य पालन कसरी, बाबुप्रतिको कर्तव्य पालन कसरी गर्ने, आमाप्रतिको कर्तव्य पालन कसरी गर्ने, दाजुभाइप्रतिको व्यवहार कस्तो हुनुपर्छ, त्यो कुरा रामले प्रत्यक्ष रूपमा गरेर देखाउनु भयो। र त्यो कुरा सबैका निम्ति, लोकका निम्ति, हामी सबैका निम्ति अनुकरणीय रहेका छन् र त्यही अनुसार रामले जस्तो गर्नुभयो त्यही व्यवहार हाम्रा लागि पनि उपयुक्त छन् भनेर रामायण आदि ग्रन्थहरूमा व्याख्या र विश्लेषण गरिएको छ। एकातिर राम राज्यको
कथाहरू तपाईँहरू पढाइरहनुहुन्छ, सिकाइरहनुहुन्छ, नयाँ पुस्तालाई सिकाइरहनुहुन्छ। अर्कोतिर देशको राजनैतिक यो खाले उथलपुथल पनि प्रत्यक्ष तपाईँहरूले अनुभव गरिरहनु भएको छ। हजुर, के सिक्न सक्छन् नेताहरूले? यो चाहिँ बडा दुर्भाग्य, हामी नेपाली जनताको निम्ति दुर्भाग्यपूर्ण कुरा छ कि नेता भनेको राम जस्तै आदर्श पुरुष हुनुपर्छ। जे बोल्छ त्यो व्यवहारमा प्रस्तुत गर्न सक्नुपर्छ। त्यही नै चाहिँ वास्तवमा चाहिँ रामप्रतिको भक्तिभाव हो। रामको मूर्ति ल्याएर मूर्ति स्थापना गरेर पूजा गरेको ढोङ चाहिँ गर्नु त्यति उपयुक्त होला जस्तो मलाई चाहिँ लाग्दैन। रामले गरेको व्यवहारलाई आफ्नो कर्तव्य पथमा, आफूले व्यवहारमा, आफ्नो जीवनमा उतार्न सक्यो भने वास्तवमा रामप्रतिको भक्ति ठहर्छ जस्तो लाग्छ मलाई। रामको कथालाई नै हेरिरहँदा, राम सीताको कथालाई नै हेरिरहँदाखेरि एउटा गाउँलेले सीताको बारेमा केही गलत गरेको, अपव्याख्या केही गरेको आधारमा रामले सीताको अग्नि परीक्षा लिन्छन्। हजुर, यो अग्नि परीक्षालाई यहाँले कसरी हेर्नु भएको छ? यो अग्नि परीक्षा कस्तो भन्नुहुन्छ भने यो राजामा कुनै किसिमको खोट हुनु हुँदैन। हाम्रो परम्परागत सनातन धर्ममा, हिन्दू सनातन धर्ममा के भनिएको छ भने राजाको आलोचना जनताबाट हुनु हुँदैन, कुनै पनि कोणबाट, चाहे उसको व्यक्तिगत जीवन होस् चाहे सार्वजनिक जीवन होस्। उसको यदि कतै खोट देखियो भने त्यो राजाका लागि उपयुक्त हुँदैन। त्यसैले उनले राजोचित कर्तव्यको पालन गरेका हुन् रामले। यसो गर्दैमा सीताले अग्नि परीक्षा दिनु आवश्यक थियो? सीताले अग्नि परीक्षा दिनु आवश्यक थियो थिएन त्यो आफ्नो ठाउँमा रहन्छ। र अग्नि परीक्षा सीताले दिइसक्नु भएको थियो। रामको सामुन्ने राम जो प्रत्यक्ष रूपमा अग्नि परीक्षा दिइसक्नु भएको थियो, तर त्यो अग्नि परीक्षा त्यो जनताका सामु थिएन। रामलाई थाहा थियो कि सीता पवित्र छन्, निष्कलङ्क छन् भन्ने रामलाई थाहा छँदै पनि लोकका निम्ति जो राजाको रूपमा शासन गरिरहेका रामले त्यो आलोचना सहन सक्नु भएन। त्यो कारणले उहाँले सीतालाई परित्याग गर्नु परेको हो जस्तो मलाई लाग्छ। र हुन पनि हो, व्यवहारमा चाहिँ राजा कस्तो हुनुपर्छ भन्दा निष्कलङ्क। राजा भन्नुको अर्थ अहिलेको सन्दर्भमा शासक भन्ने आउँछ। जो शासक हो त्यो अनुकरणीय हुनुपर्छ, जनतालाई लागि जनताको आलोचनाको पात्र हुनु हुँदैन भन्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता पनि छ र यो व्यवहारमा उतार्न सक्नुपर्छ जस्तो लाग्छ मलाई। रामनवमीको आफ्नै विधि र विधान पनि होला। हजुर, यो विधि र विधानलाई अलिकति प्रश्न पार्नुहोस् न। रामनवमीको विधि र विधान भनेको के हो भन्दा सर्वप्रथम रामको यो पूजा गर्नु भनेको के हो भन्दा रामको जो आदर्श छ त्यो व्यवहारमा उतार्नु हो। होइन, पूजा गरेर मूर्तिलाई स्थापना गरेर चन्दन, अक्षता, फुल, अर्घ, तिलानी इत्यादिद्वारा चाहिँ पूजा गर्नु त्यो आफ्नो ठाउँमा छ। त्यो पूजा गर्नुपर्छ, उनप्रति भक्तिभाव दर्शाउनुपर्छ। तर एकातिर त्यो भक्तिभाव चाहिँ देखावटी रूपमा दर्शाएको छ, उता चाहिँ व्यवहार अर्कै गरेको छ। रावणको व्यवहार गर्दा रावणको गर्ने, तर पूजा रामको गर्ने त्यो त हुनु भएन नि। त्यो चाहिँ वास्तवमा पूजा गर्नु भनेको उनको आदर्शलाई स्वीकार गर्नु हो। उनले गरेको व्यवहार हो, जो क्रियाकलाप हो त्यसको अनुकरण गर्नु हो। जो हामी अनुकरण गर्दैनौँ भने रामको पूजा गर्नुको कुनै अर्थ छैन जस्तो मलाई चाहिँ लाग्छ। देशका विभिन्न राम मन्दिरहरूमा आज विशेष मेला लाग्छ र विशेषतः आज जनकपुर धाम सिँगारिएको छ। हजुर, अलिकति जनकपुरको सम्बन्ध रामसँगको। हजुर, थोरै प्रसङ्ग कोट्याउन। अब विशेष गरेर सीताका कारण जनकपुरको चाहिँ प्रसङ्ग उठेको हो। सीता जहाँ जनक जस्ता जो विधेय राजाकी छोरीको रूपमा सीतालाई लिइन्छ र सीतालाई हेर्नका निम्ति अथवा विवाह गर्नका निम्ति ऋषि विश्वामित्रले
राम र लक्ष्मणलाई दशरथको दरबारबाट लिएर आएका थिए, यो रामायणमा वर्णित कथाअनुसार। र त्यहाँ आएर सीतालाई त्यो शिवधनुष त्यहाँ राखिएको थियो, जुन राजा जनकले प्रतिज्ञा गरेका थिए यो शिवधनुष जसले उठाउन सक्छ त्यही नै यो मेरी छोरी सीताको लागि उपयुक्त वर हुन सक्छ, अथवा सीताको विवाह त्यही व्यक्तिसँग गरिन्छ जसले यो धनुषलाई उठाउन सक्छ। अब त्यो धनुष यज्ञ पर धेरै कालदेखि चलिरहेको थियो। त्यसै प्रसङ्गमा राम र लक्ष्मणलाई लिएर ऋषि विश्वामित्र आउनुभयो र विश्वामित्र आइसकेपछि रामले पनि अब धनुष हेरौँ त के हुन्छ भन्ने प्रसङ्गमा रामले धनुष उठाइदिनु भयो र विवाह हुने भयो। उठाइसकेपछि अब विवाह नै हुँदैन कि भन्ने चाहिँ जस्तो भइसकेको थियो कि कसैले उठाउन सक्दैन, अब स्वयंवरका लागि तयार गरेर राखिएको थियो। त्यो प्रसङ्गमा रामले धनुष उठाइसकेपछि विवाह हुने कुरा भयो र त्यही अनुसार अयोध्यापुरीका राजा दशरथलाई लिन पठाइएको थियो। त्यहाँबाट लिन पठाइसकेपछि त्यहाँ 4 दिन लागेर त्यहाँबाट दूतहरू दशरथ कहाँ पुगेका थिए भन्ने प्रसङ्ग छ। त्यो घोडामा चढेर थाकेर पुगेका थिए। 4 दिन लागेर घोडामा पुग्दाखेरि उहाँ 4 दिन लागेको थियो र उता फेरि दशरथ पनि त्यहाँ जनकपुरमा आउँदा 4 दिनमा चाहिँ आएका थिए भन्ने कुरा वाल्मीकि रामायणको बालकाण्डमा चाहिँ उल्लेख गरिएको छ। सीतालाई धरतीपुत्रीको रूपमा लिइन्छ। हजुर, आलोचकहरू कहिलेकाहीँ पृथ्वीबाट कसरी बच्ची निस्किन सक्छ भनेर आलोचना गर्छन्। सीताको जन्मको बारेमा अलिकति बताइदिनुहोस् न। अब यहाँ विभिन्न कथाहरू अनेक किसिमले जोडिएका हुन्छन्। त्यहाँ कुनै कुनै प्रसङ्गमा के चाहिँ आएको छ भने कतै कतै पाइन्छ, कतै पुराणहरूमा पाइन्छ के प्रसङ्ग छ भने सीताको जन्मका सम्बन्धमा जो रावण अत्याचारी थियो उसले सबैसँग, हाम्रो धर्मशास्त्रमा ऋषि महर्षिहरूसँग, विद्वान ब्राह्मणहरूसँग कर लिनु हुँदैन भन्ने चाहिँ मान्यता छ। तर रावण अत्याचारी भएका कारण उसले सबैसँग कर लिन्थ्यो। अब त्यो कर लिने सन्दर्भमा अब ऋषि महर्षिहरूले त के कर दिने, उनीहरूसँग धन पैसा थिएन। अब नभए पनि तिमीहरूले दिनुपर्छ, खुन भए पनि दिनुपर्छ भनेर रावणले अत्याचारको रूपमा उनीहरू ऋषि महर्षिहरूबाट खुन समेत चाहिँ लियो। खुनको घडा, एउटा घडा भरियो सबै ऋषि महर्षिहरूबाट लिएको खुन। अब ती ऋषि महर्षिहरूले के भने भन्दा श्राप दिए कि रावण तैँले तिमी अत्याचारी छौ र तिम्रो मृत्युको कारण यही हुनेछ भनेर अन्त्यमा चाहिँ भन्दा ओहो यो चाहिँ खुन त मेरो मृत्युको कारण हुने भयो भनेर लङ्काको राजा रावणले यहाँ जनकपुरमा ल्याएर त्यो घडा चाहिँ एउटा पृथ्वीमा गाडिदियो। त्यो गाडिदिइसकेपछि जब त्यो पापको घडा जनकपुरमा गाडियो त्यसपछि जनकपुरमा वर्षा हुन सकेन, पानी परेन। पानी नभएपछि दुर्भिक्ष, अब चाहिँ कुनै अन्नबाली उत्पादन भएन, नभएपछि अनिकाल भयो। अब के गर्ने, अब यस्तो हो भनेर भन्दा चाहिँ राजा जनकले चाहिँ जोतेपछि पानी पर्छ भन्ने चाहिँ प्रसङ्ग आयो। ऋषि महर्षिहरूको दिव्य दृष्टि। अब त्यही प्रसङ्गमा सुनको चाहिँ हलोले जोतेको भन्ने कुराहरू विभिन्न पुराणहरूमा विभिन्न प्रसङ्गमा विभिन्न त्यो पाइन्छ र त्यही जोत्ने क्रममा सीताको रूपमा त्यही खुनबाट सीताको उत्पत्ति भएको हो भन्ने पौराणिक मान्यता र कथाहरू छन्। र त्यही कारण, सीताका कारण उसको भोलि मृत्यु पनि हुन पुग्छ
यो चाहिँ एउटा कथा प्रसङ्ग छ र यो यी विभिन्न कथा प्रसङ्गहरू अब विभिन्न प्रसङ्गमा पुराणकारहरूले स्मृतिकारहरूले जोडेको पाइन्छ र मान्छेलाई एउटा सन्मार्गमा ल्याउनका निम्ति पापाचार नगर्नका निम्ति अभिप्रेरित गरेका पनि हुन् जस्तो मलाई लाग्छ। यहाँ अलिकति मलाई प्रसङ्ग जोड्न मन लाग्यो। यति हुँदाहुँदै पनि हजुर रावणले आफ्ना केही नियमहरू चाहिँ पुरा गरेका छन् र उनी पनि नियममा बाँधिएका छन् भन्ने देखिन्छ। जस्तो सीतालाई अपहरण गरेर उनले राखे, सीतालाई उनले चलाएनन्। हजुर उनले त्यहाँभित्र पनि केही नियम, त्यो युद्धभित्र वा त्यो अपहरणभित्रका नि केही नियम थिए भन्ने कुरा पुष्टि, त्यो कुराले हामी आधार एउटा भेटाउन सक्छौँ। यो कुरालाई तपाईँ मान्नुहुन्छ? एकदम सही, हजुरले एकदम सही प्रश्न गर्नुभयो कि उनीहरू दैत्य हुँदाहुँदै पनि अथवा राक्षस हुँदाहुँदै पनि नारी मर्यादा को उल्लङ्घन उनीहरू, अहिले जस्तो किसिमको बलात्कारका घटनाहरू हुन्छन्, उसले त्यो रावणले चाहेको भए बलात्कार गर्न सक्थ्यो, तर उसले पनि ती पौराणिक मान्यताहरूलाई जो मर्यादाका प्रसङ्गहरू छन् ती मर्यादाका प्रसङ्गहरूलाई उसले उल्लङ्घन गर्दैनथ्यो। त्यो उल्लङ्घन नगर्ने भएको हुनाले उसले सीतालाई 1 वर्षको टाइम दिएको थियो। 1 वर्षसम्म तैँले चाहिँ मलाई स्वीकार गरिनस् भने मैले तँलाई जबरजस्ती पत्नी बनाउँछु भनेर भनेका कुराहरू वाल्मीकि रामायणमा स्पष्ट उल्लेख गरिएको छ। 1 वर्षको समय त्यही भएर सीताले चाहिँ हनुमानलाई भेट्दा 2 महिनाको समय बाँकी थियो। हनुमानले सीतालाई भेट्दा भनौँ 2 महिनाको समय थियो। 2 महिनामा यदि चाहिँ राम आउनु भएन भने म चाहिँ अब उहाँ सीताले के भन्नुभएको थियो भने रावणको उसमा चङ्गुलमा परेँ भने मैले आत्महत्या पनि गर्न सक्छु, अथवा मलाई तपाईँहरूले देख्न पाउनुहुने छैन, अथवा श्रीरामले मलाई भेट्न पाउनुहुने छैन भनेर सीताले हनुमान मार्फत सन्देश पठाएको प्रसङ्ग वाल्मीकि रामायणको सुन्दरकाण्डमा वर्णन गरिएको छ। यो धर्मग्रन्थहरूमा त्यो बेलामा न पुलिस न प्रशासन होइन, तैपनि धर्मग्रन्थ आफै नीति र नियम, विधि र विधानमा रहेर पक्ष प्रतिपक्षले पनि त्यो नियम चाहिँ मानिरहेको पाइन्छ। धर्मी के भनेको छ भने त्यति बेला अझै पछि त चाहिँ यो दण्ड नभइकन हुँदै रहन्छ भनेर धर्मेणैव प्रजा सर्वा रक्षन्ति स्म परस्परम भनेको छ। पहिले प्राचीन कालमा सत्ययुगको कुरा हो यो। तर त्यसपछि जब ठुलाले सानालाई जो मत्स्य आक्रमण गर्ने हेप्ने जो प्रवृत्तिको विकास भयो, त्यो प्रवृत्तिको त्यसलाई हाम्रो शास्त्रमा मत्स्य न्याय भन्छ। ठुलो माछाले सानो माछालाई निल्ने त्यो प्रवृत्तिको जब विकास भयो त्यसपछि राजाको सृष्टि भएको हो भन्ने हाम्रो धर्मशास्त्रीय मान्यता छ। त्यही राजा केका लागि भन्दा त्यही धर्म मर्यादालाई ठाउँमा राख्नका निम्ति अथवा हाम्रा ऋषि महर्षिहरूले के गर्नुहुन्छ र के गर्नु हुँदैन भनेर जुन व्यवस्था स्मृति पुराण आदि ग्रन्थहरूमा गरेका छन् त्यही व्यवस्था अनुसार राज्य व्यवस्था सञ्चालन गर्नका निम्ति उनीहरूले निर्देश दिन्थे र ऋषि महर्षिहरूको निर्देशलाई राजाले अक्षरशः पालन गर्थे र त्यो अनुसार राज्य व्यवस्था सञ्चालन थियो। र पछि चाहिँ अब यो विभिन्न यो कालक्रम सत्य, त्रेता, द्वापर र कली यी 4 युगहरू छन्। सत्यमा कुनै राजा पनि थिएन, कोही शासक थिएन, न दण्ड थियो, केही थिएन, आफै धर्मबाट नै सञ्चालित थिए। अब जब त्रेता युग आयो त्यसपछि चाहिँ केही धर्मको भाग अथवा धर्मको जो पुरा 4 पाउ मध्ये 1 पाउ चाहिँ ह्रास भयो भन्ने चाहिँ हाम्रो मान्यता छ। द्वापर युगमा 4 पाउ मध्ये 2 पाउ चाहिँ नाश भयो। द्वापर त्रेता सत्य त्रेतामा 1 पाउ नष्ट भयो, द्वापरमा 2 पाउ नष्ट भयो। अब कलियुगमा 1 पाउ मात्रै धर्म छ, अरू अधर्म छ भनेर हाम्रो पुराणहरूले जो भनेका छन् वास्तवमा चाहिँ ती पौराणिक कुराहरू
उल्लेख भएका कुराहरू यथार्थ जस्तो लाग्छ। अहिले धर्मप्रति कसैको आस्था छैन, विश्वास छैन। धर्म भनेको के हो भन्दा जीवन पद्धति हो। हामीले के गर्नु हुन्छ, के गर्नु हुँदैन, बिहान उठेदेखि राति नसुत्दासम्म, जन्मेदेखि मृत्युसम्म अथवा मृत्यु उपरान्त पनि हामीले अन्त्येष्टि संस्कार गर्छौँ। हामी त्यस्ता धर्मबाट बाँधिएका छौँ, तर पनि हामीले त्यसलाई चाहिँ अहिले उल्लङ्घन गर्दै जाँदा अहिले चाहिँ समाजमा विसङ्गति, विकृतिहरू फैलिरहेको छ। त्यो फैलिनुको कारण के हो भन्दा धर्मको बाटोलाई हामीले छोड्नु हो जस्तो लाग्छ मलाई। बढी जसो अहिले हिन्दू धर्ममाथिको आक्रमण यो पितृसत्तात्मक भयो, यो समयानुकूल भएन, यसले विभेद गर्यो, जातभातको कुरा ल्यायो, यो नारी माथि यसले यो धर्मले चाहिँ दमन गरेको छ, यी यावत कुराहरू हामी पाउँछौँ, सुन्छौँ र वकालत गर्नेहरूले यो किसिमले वकालत गरेको पनि हामी पाइरहेका छौँ। शास्त्रमा यो कुरा उल्लेख छ। अब के हुन्छ भने त्यो मैले अघि नै भनिसकेँ कि हाम्रो धार्मिक मर्यादा हो, त्यो हामीले आफूले आफ्नो मर्यादा चाहिँ नराख्ने अनि अरूले मर्यादा गरोस् भनेर चाहिँ त्यो हुन सक्दैन। जस्तो कि राजाको मर्यादा त्यति बेला चाहिँ प्रजाहरूले राख्थे र राजाले पनि प्रजाहरूप्रतिको व्यवहार त्यस्तै किसिमको राख्थे। र जुन नारीप्रतिको कुरा उठाउनुभयो तपाईँले, यो नारीहरूप्रति हाम्रो धर्मशास्त्रमा त्यस्तो चाहिँ दुर्व्यवहारको कुरा उल्लेख छैन। जो पश्चात्कालीन समयमा परिस्थिति अनुसार मैले पहिले नै उल्लेख गरेँ कि मूल कुरा वेद हो। वेद भनेको अपरिवर्तनीय संविधान हो र त्यसपछि निर्माण भएका जो स्मृतिहरू हुन् ती कानुन हुन्। कानुन परिवर्तनीय हुन्छन्। ती कानुनहरूमा समयको माग अनुसार केही परिवर्तन भएको देखिन्छ, तर ती कानुनहरूलाई वेद विरुद्ध भए भने अथवा संविधान विरुद्ध भए भने तिनलाई चाहिँ त परिवर्तन गर्न सकियो नि त। त्यो अनुसार नै त्यो समयको माग अनुसार त्यस्तो कतिपय स्मृतिहरूमा त्यो देखिन्छ। तर त्यो स्मृति जस्तो कि सबैभन्दा पहिलो स्मृति भनेको मनुस्मृति हो। मनुस्मृतिमा कहीँ पनि कतै पनि नारीलाई त्यस्तो अवहेलना गरेका कुराहरू चाहिँ छैनन्। अब जस्तो सती प्रथाकै कुरा लिनुहुन्छ भने मनुस्मृतिमा सती प्रथा भन्ने कुरा कहीँ पनि उल्लेख भएको छैन। त्यस्तै मनुपछि निर्माण भएको याज्ञवल्क स्मृति हो। त्यो याज्ञवल्क स्मृतिमा पनि तपाईँले हेर्नुभयो भने कहीँ पनि सती जाने कुराहरू लेखिएको छैन। हामी चाहिँ मनुस्मृति, याज्ञवल्क स्मृति पढाउँछौँ, जीवनभर त्यही पढाएर चाहिँ बिताइरहेका छौँ। त्यहाँ कहीँ पनि उल्लेख गरेका छैन। तर पछिल्ला स्मृतिहरूमा सती प्रथाको कुरा उल्लेख छ। त किन उल्लेख भयो, के कारणले भयो, त्यहाँ कारण छन्। समाजमा पछिल्लो समयमा जो पहिले युद्धहरू भइरहन्थे, युद्धहरू भइरहँदा युवाहरूले जो शहादत प्राप्त गर्दथे, युद्धमा मारिन्थे, धेरै युवाहरू मारिएपछि धेरै विधवाहरू भए। समाजमा धेरै विधवा भएपछि के भयो भन्दा त्यहाँ विकृति विसङ्गतिहरू उत्पन्न भयो। र त्यो विकृति र विसङ्गतिलाई हटाउनका निम्ति केही स्मृतिकारहरूले सती प्रथाको व्यवस्था गरेका हुन् जस्तो मलाई चाहिँ लाग्छ। यो मनुस्मृति र याज्ञवल्क स्मृतिमा जुन सती प्रथाको उल्लेख भएको छैन नभएको हुनाले अब यो पछिल्लो आवश्यकता अनुसार, देशकाल परिस्थिति अनुसार यी निर्माण भएका हुन् जस्तो लाग्छ। र त्यो आवश्यकता नभएको पछिल्लो समयमा त्यो आवश्यकता नहुँदै पनि फेरि त्यहाँ चाहिँ के भयो भन्दा आफ्नो सम्पत्तिको लोभले, भाइ बीच सम्पत्तिको लोभले पनि त्यस्तो विकृति फेरि सिर्जना भयो। सती प्रथामाथि अर्को अन्याय भयो र त्यसलाई चाहिँ अन्त्य गर्नुपर्ने, कानुनै बनाएर अन्त्य गर्नुपर्ने आवश्यकता फेरि पछि महसुस भयो। तर त्यो आवश्यकै थिएन कि मनुस्मृति जुन कुरा वेदसँग बाजिन्छ त्यो स्वतः मान्य हुँदैन भन्ने चाहिँ हाम्रो परम्परा नै छ, हाम्रो मान्यता पनि हो। यो
यो चाहिँ वैदिक मान्यता हो। भने पछाडि बीचमा आउने अगुवाहरूले चाहिँ आफू अनुकूल दास बनाउनका लागि एकदम सही कुरा यो खाली परिवर्तन गरे हैन त। नयाँ पुस्तामा धर्मप्रतिको विश्वास कम हुँदै गएको हो कि भन्ने हामीले महसुस गर्छौँ र त्यो देख्न पनि पाइन्छ कति ठाउँमा। यसलाई अलिकति यो धर्मको पुस्ता हस्तान्तरण जुन छ नि, संस्कारको पुस्ता हस्तान्तरणलाई कुन प्रक्रिया अपनायो भने चाहिँ यो सही तरिकाले पुस्ता हस्तान्तरण हुन सक्ला। जस्तो तपाईँले भन्नु कि वेद गलत थिएन, तर वेदलाई जब व्याख्या हुँदै गयो र ती व्याख्या गर्ने अगुवाहरूले आफू अनुकूलको चाहिँ व्याख्या गरिदिनेका कारणले गर्दा वेदमाथि नै क्वेसन चिन्ह लगाए र ती जति मनुस्मृतिहरू आए तीमाथि नै क्वेसन चिन्ह लगाए भनिरहनु भएको छ। यो पुस्ता हस्तान्तरण कसरी सम्भव छ, संस्कृति हस्तान्तरण कसरी गर्न सकिन्छ? अब यो के छ भन्नुहुन्छ भने हाम्रो परम्परागत संस्कृति परम्परा जो हाम्रो वेद पुराण इतिहास धर्मशास्त्र इत्यादि ग्रन्थहरू केमा छन्, कुन भाषामा छन् भन्दा संस्कृत भाषा। संस्कृत भाषाको पठन पाठनको अन्त्य कहिलेदेखि भयो भन्दा पञ्चायत कालदेखि। पञ्चायत कालमा पञ्चायती शासकहरू कसको प्रभावमा परे भन्दा पाश्चात्यहरूको प्रभावमा परे। पाश्चात्यहरू यहाँ के गर्न चाहन्थे भन्दा यहाँ क्रिस्चियनिटीको विस्तार र विकास गर्न चाहन्थे। त्यो क्रिस्चियनिटीको विस्तार गर्नका निम्ति जबसम्म संस्कृत भाषा लोप गर्न सकिँदैन, यहाँबाट उन्मूलन गर्न सकिँदैन, तबसम्म सम्भव छैन भन्ने कुरामा उनीहरू विश्वस्त थिए। उनीहरूले जानेका थिए, अध्ययन गरेका थिए र धेरै अध्येताहरूबाट यही कुरा भइसकेपछि अब के गर्ने त, नयाँ शिक्षाको नामबाट संस्कृत शिक्षा नेपालमा उन्मूलन गरिदिने भन्ने चाहिँ कुरामा उनीहरू लागे र भित्रभित्रै यो नाम नयाँ शिक्षाको नाममा नयाँ शिक्षाको योजना 2028 भनेर आएको छ। त्यसैले नै यो संस्कृतलाई उन्मूलन गरे हो। र त्यही जब संस्कृतमा भएका जुन हाम्रो परम्परा संस्कृति का कुराहरू छन् ती उन्मूलन भएपछि हाम्रा चाहिँ नयाँ पुस्ताले त्यो पढ्न पाएनन्, त्यो बुझ्न पाएनन्। हाम्रो पुराणमा के छ, धर्मशास्त्रमा के छ, वेदमा के छ भन्ने कुरा बुझ्न पाएनन्। हामीलाई चाहिँ बाइबलका कुरा सिकाउन थालियो, तर चाहिँ हाम्रो संस्कृति हाम्रो परम्परा आचार विचारका कुराहरू कसैले सिकाएन। पछिल्लो समयमा हामीले 57-58 सालसम्म 7-8 कक्षासम्म अलिअलि संस्कृत पढ्दैछौँ। त्यस पछाडिको पुस्ताले त संस्कृतको किताब कस्तो हुन्छ नि थाहा छैन। अझै पछिल्लो पुस्तामा त जो माओवादीको नाममा जो जनयुद्ध चाहिँ प्रारम्भ भयो त्यो त संस्कृतका निम्ति ठुलो घातक सिद्ध भयो, जसले चाहिँ संस्कृत पढ्नेहरूलाई काट्दै हिँडे, संस्कृत विद्यालय बन्द गर्दै हिँडे। यिनी नियोजित रूपमा यिनीहरू चाहिँ पाश्चात्यको प्रभाव क्रिस्चियनिटी हजुरहरूले पनि थाहा पाइसक्नु भएको छ। हाम्रा नेताहरू हाम्रा शासकहरू कस्ता छन् कि क्रिस्चियनिटीको वृद्धि गर्नका निम्ति उनीहरू चाहिँ ठुला भोज भतेरहरू सञ्चालन गर्छन्। अब होली वाइनको कुरा तपाईँलाई थाहा छँदैछ। अब कोट्याउनु भन्दा नकोट्याउनु के भन्ने छ, चाहिँ त्यो नकोट्याउनु नै उपयुक्त होला जस्तो लाग्छ। र जो विशेष गरेर पञ्चायत कालदेखि संस्कृत भाषाको उन्मूलन गर्ने जुन परम्पराको विकास भयो, त्यसपछि नयाँ पुस्ता योबाट हाम्रो संस्कार संस्कृति जान्न चाहन्छ नयाँ पुस्ताले, तर पढ्ने बाटो बन्द गरिएको छ। जो हाई स्कुलमा संस्कृत छैन भने त्यहाँ हाम्रो नेपाल संस्कृत युनिभर्सिटी छ, तर त्यहाँ विद्यार्थी आउने चाहिँ ढोकै बन्द छ। ढोका बन्द गरेर विश्वविद्यालय सञ्चालन गर्न सकिन्छ। हाम्रा शासकहरूले हाम्रा नीति निर्माताहरूले यो कुरा बुझ्नुपर्छ पर्दैन। उनीहरूले त्यो विश्वविद्यालयमा पढ्नका निम्ति कहाँबाट जाने, जहाँ हाई स्कुलमा संस्कृतै छैन। अहिले भर्खर चाहिँ नयाँ पाठ्यक्रम चाहिँ निर्माण गरेको छ पाठ्यक्रम विकास केन्द्रले, त्यसले ऐच्छिक रूपमा संस्कृत लिन सक्ने त्यो व्यवस्था गरेको छ। अहिले केही पछिल्लो पुस्ता अलिकति पुस्तामा जागरण हाम्रो संस्कृति परम्परा प्रति जागृत छ जस्तो लाग्छ। त्यसो गर्दा उनीहरूले हाम्रो के हो, हामी को हौँ, हाम्रो पहिचान के हो भन्ने कुरा पछिल्लो पुस्ताले बुझ्न खोजेको छ, तर बुझ्ने ठाउँ छैन।
त्यो पनि अब पुरेतको छोराले पुरेत त्यहाँ गऱ्यो भने बाजे पाइने भयो, नत्र गाउँठाउँमा बाजे पाउनु पनि समस्या हुने भइसक्यो। अब यो चाहिँ बडा अप्ठ्यारो कुरा छ। त्यो पुरेत त्यहीँ हाम्रो संस्कृतिलाई लगेर पुरेत त्यहीँसँग जोड्ने गरिन्छ, त्यो गलत हो। त्यो पुरेत त्यहीँ भनेको कर्मकाण्ड अन्तर्गत पर्छ। त्यो कर्मकाण्ड चाहिँ हाम्रो धर्मशास्त्र अन्तर्गतको 20% नै कर्मकाण्ड हो। त्यो धर्मशास्त्रमा अन्य कुराहरू जो सिकाइन्छ, जो अन्य 80% ती चाहिँ प्राचीन न्याय व्यवस्था, प्राचीन राज्य व्यवस्था का सम्बन्धमा छ। र हाम्रो विश्वविद्यालयमा 19 विषयबाट आचार्य हुन्छ, डिग्री गरिन्छ। ती 19 विषयमा एउटा धर्मशास्त्रको एउटा पार्ट, त्यो पनि 20% मात्रै त्यो कर्मकाण्ड हो। तर हाम्रो समाजमा के छ भन्दा संस्कृत भन्ने बित्तिकै कर्मकाण्ड हो, कर्मकाण्ड बाजेहरू गुरुहरू कर्मकाण्ड हो। यसले चाहिँ उत्पादन गर्ने भनेको श्राद्ध गराउने, रुद्री गराउने, होइन, पूजा इत्यादि मात्रै गराउने। त्यो चाहिँ यो हाम्रो के हो भन्दा हाम्रो बुझाइको कमजोरी हो। हामी त्यही बुझ्न गयौँ, तर वास्तवमा संस्कृतमा यस्तो विद्या हो, संस्कृत यस्तो विद्या हो जो पाश्चात्यहरूले आफ्ना युनिभर्सिटीहरूमा संस्कृत विषय अहिले चाहिँ राख्दै गएका छन्। अमेरिकाका युनिभर्सिटीहरू हेर्नुहोस्, अहिले पूर्वीय अध्ययनको नाममा होस् या एसियन स्टडीको नाममा होस्, उनीहरूले संस्कृत पढाउन सुरु गरेका छन्। तपाईँ बेलायतका युनिभर्सिटीहरू हेर्नुहोस्, त्यहाँ पनि चाहिँ संस्कृतको पढाइ हुन्छ। तर नेपालको दुर्भाग्य कि हामी नेपालको संस्कृत विश्वविद्यालयमा पढाउनका निम्ति चाहिँ उनी बाटै बन्द गरिदिएका छौँ कि त्यहाँ जाने विद्यार्थी छैनन्। विद्यार्थी आउने चाहिँ बाटो नै बन्द छ। अब त्यहाँ विद्यार्थी कहाँ लगाउँ? विश्वले मानिसकेको छ र अध्ययन अनुसन्धानबाट पनि के पुष्टि भएको छ भने विश्वको सबभन्दा पुरानो धर्म हिन्दू धर्म हो। हजुर। र यो सबै कुराको मूल बिउ खोज्दै जाने हो भने यही पूर्वीय दर्शन हिन्दू धर्मभित्र, संस्कारभित्र यी सबै कुराको मूल बिउ पाउन सकिन्छ भनेर विश्वले स्वीकारी पनि सकेको छ। यद्यपि के हो भने मानिसहरू यसलाई प्रचार प्रसार गर्न चाहँदैनन् वा गर्न दिइँदैन, रोकिएको छ, जसको कारणले गर्दा मानिसलाई यस सम्बन्धीको ज्ञानको कमी भएको हामीले पाउन सक्छौँ। एकदम हजुरले सही भन्नुभयो। योसँग मैले जोड्न खोजेको, जुन बेलामा हाम्रा धर्मग्रन्थमा हामीले उनै गुरुबाहरूले कथा सुनाइरहँदा पुष्पक विमान का कथा हामीले त्यही बेलामा सुनेका थियौँ, त्यही बेलामा हाम्रो धर्मग्रन्थमा थियो। राइट ब्रदर्सले पछि आएर मात्रै विमानको परिकल्पना गरेका थिए। मैले अलिकति जोड्न खोजेको हाम्रा धर्मग्रन्थ र विज्ञानसँगको सम्बन्धमा यहाँको दृष्टिकोण के हो? एकदम अब सही प्रश्न चाहिँ गर्नुभयो। पुष्पक विमान जहाँ भर्खरै चाहिँ हामी रामायणको प्रसङ्ग चाहिँ गर्दै थियौँ, पुष्पक विमान भनेको चाहिँ रावणको दरबारमा पुष्पक विमान थियो र रावणको चाहिँ रावणलाई वध गरिसकेपछि भगवान् राम, श्रीराम त्यही पुष्पक विमान चढेर अयोध्यामा चाहिँ आउनुभएको हो भन्ने प्रसङ्ग चाहिँ छ। र त्यो पुष्पक विमानहरू निर्माण हुन्थे। ती निर्माण कसरी हुन्थे, ती कुराहरू चाहिँ विभिन्न संहिताहरूमा, भारद्वाज संहितामा अहिले पनि पुष्पक ती विभिन्न किसिमका विमान निर्माणका चाहिँ प्रसङ्गहरू छन्। वेदमा ती कुराहरू उल्लेख गरिएको छ। जो पठन पाठनको परम्परा नै नष्ट भइसक्यो भने अब त्यसलाई कसले सिकाउने भन्ने चाहिँ अवस्था आइसकेको छ अहिले। अब वेदको बिना अर्थ हामी पढ्छौँ, पाठ गर्छौँ। हाम्रो विभिन्न धार्मिक परम्परामा हाम्रा वेदका चाहिँ 1131 शाखा थिए। ती शाखाहरू सबै अहिले नष्ट भएर हामीले अहिले जुन वेद पाठ गर्छौँ हामी, त्यो शुक्ल यजुर्वेदको माध्यन्दिनीय शाखा हामीले पढ्छौँ, पाठ गर्छौँ। अब त्यो एउटा शाखा यहाँ नेपालमा चलेको छ र अन्य सबै चाहिँ भारतवर्षमा खास गरेर 4-5वटा शाखा बाहेक अरू सबै लोप भइसके। अब यस्तो अवस्था छ। र ती शाखालाई पुनर्जीवन दिनका निम्ति फेरि हामीहरू हाम्रो परम्परातर्फ फर्कनुपर्छ जस्तो लाग्छ। केही शब्दहरू मलाई अहिले सम्झना छ कि
शब्द उच्चारणका ती शब्दहरू सुरुवाती शब्दहरू नै हाम्रा भाषाबाट चाहिँ उनीहरूले लगेका हुन् भन्ने हामीले पाउँछ र केही अनुसन्धानबाट हामीले अध्ययन गरेका अनुसन्धानबाट नै हामी त्यो अध्ययन गर्दछौँ। जस्तो भनौँ नाक भनेर हामीले नाक भनिरहँदा उनीहरूले नोज बनाए, न नै शब्द उच्चारण सुरुवाती शब्द उच्चारण भयो। मुख भनेर हामीले भनिरहँदा उनले माउथ बनाए, म नै शब्द उच्चारणबाट सुरु भयो भनिरहँदाखेरि पनि यही भाषाको आधारमा उनीहरूले आफ्ना भाषाहरू तयार गरे भन्ने कुरामा यहाँ कतिको सहमत हुनुहुन्छ? एकदम सही कुरा गर्नुभयो। यो भाषा वैज्ञानिकहरूले विभिन्न भागमा यो चाहिँ भाषालाई चाहिँ विभाजन गरेका छन् र भारोपेली एउटा चाहिँ समुदाय, भाषाको एउटा समुदाय छ, भारोपेली समुदाय। यही भारोपेली समुदाय अन्तर्गत नै अङ्ग्रेजी, संस्कृत, नेपाली, हिन्दी यी चाहिँ पर्दछन् र त्यसो भएको हुनाले मूल भाषा चाहिँ संस्कृत नै हो र त्यसैबाट विस्तारित हुँदै, जस्तो हाम्रो मूल भाषा, हाम्रो नेपाली भाषाको मूल भाषा के हो? संस्कृत हो। तर हामी संस्कृतबाट चाहिँ कति टाढा पुगिसक्यौँ। नेपाली पनि हामी शब्दहरू त धेरै छन् संस्कृतका, तर पनि हामी संस्कृत तपाईँले संस्कृत पढ्नुभएको छैन भने संस्कृतको कुराहरू केही लेखेर दिनुभयो भने कसैले तपाईँ त्यो पढ्न सक्नुहुन्न। तर त्यसको मूल त माउत भाषा त संस्कृत नै हो नि, तर नेपाली तपाईँ सरेर पढ्नुहुन्छ हो। त्यस्तै चाहिँ अङ्ग्रेजी पनि त्यस्तै हो र अङ्ग्रेजीका धेरै जसो चाहिँ शब्दहरू जस्तो हस्त, ह्यान्ड, नाक, नोज, होइन, अब संस्कृतमा नासिका, यस्ता धेरै शब्दहरू पाउनुहुन्छ। त्यो भएको हुनाले भाषा वैज्ञानिकहरूले जुन समूहमा विभाजन गरेर भाषाको अध्ययन गरेका छन्, त्यो भाषाको अध्ययन गर्ने क्रममा अङ्ग्रेजी भाषालाई पनि भारोपेली समुदायभित्रै राखेर अध्ययन गरेको देखिन्छ। शब्द भाषाहरूका मूल बिउ संस्कृत हो भन्ने कुरामा त्यसमा पनि अब वेद नै त्यसको मूल हो र वेदलाई हाम्रो चाहिँ परम्परागत मान्यता के छ भन्दा स्वयं ब्रह्माजीको मुखबाट चाहिँ वेदको प्रादुर्भाव भएको हो, जसलाई दिव्य दृष्टि राख्ने ऋषि महर्षिहरूले आफ्नो चाहिँ दिव्य ज्ञानबाट देखे भन्ने हाम्रो मान्यता छ। हामी कार्यक्रमको अन्तिममा पनि छौँ। हामी केही प्रश्नहरू तपाईँलाई राख्न चाहन्छौँ कि पछिल्लो समयमा सम्माननीय प्रधानमन्त्रीज्यूले रामको जन्म अयोध्यामा नभई ठोरीमा भएको र जुन नेपालमा पर्छ भन्ने दाबीसहित हिजो त्यसतर्फ रथ पनि प्रस्थान गराउनु भएको छ। यसको बारेमा यहाँको भनाइ के हो? अब मेरो भनाइ के छ भन्नुहुन्छ भने यो मूर्तिहरू स्थापना वा भगवानको रामको मूर्तिहरूको स्थापना घर घरमा, गाउँ गाउँमा, टोल टोलमा राख्न सक्नुहुन्छ, मन्दिर पनि बनाउन सक्नुहुन्छ। घर घरमा, टोल टोलमा, गाउँ गाउँमा, होइन, जिल्ला जिल्लामा राख्न सक्नुहुन्छ। तर ऐतिहासिक दृष्टिले, ऐतिहासिक अध्ययनको दृष्टिले, पौराणिक दृष्टिले र हरेक दृष्टिले रामको जन्म नेपालको ठोरीमा नभएर भारतको अयोध्यामै भएको प्रमाण वाल्मीकि रामायणमा छ। वाल्मीकि रामायण भनेको सबैभन्दा पुरानो ऐतिहासिक ग्रन्थ हो र त्यसको विरुद्धमा हामी जान सक्दैनौँ। जो अघि पनि मैले प्रसङ्ग उठाएँ कि 4 दिन लाएर जनकपुरबाट ती राजा जनकका दूतहरू अयोध्या पुगेका थिए र राजा दशरथलाई लिनका निम्ति, र त्यही कुरा चाहिँ फेरि राजा दशरथ पनि 4 दिन लगाएर अयोध्याबाट जनकपुर आएका थिए। जुन घोडामा 4 दिन लाग्छ भने अहिले चाहिँ करिब चाहिँ 370-80 किलोमिटर पर्छ। त्यो घोडामा चाहिँ त्यो दूरी पार गर्न 4 दिनमा सकिन्छ, सहज रूपमा सकिन्छ। र अब यदि अयोध्या यो नेपालको ठोरीलाई मान्ने हो भने घोडामा ठोरीबाट जनकपुर जान 4 दिन लाग्दैन।
एक दिन पनि पुरा लाग्दैन जस्तो लाग्छ मलाई। त्यो भएर त्यो चाहिँ त्यति उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन। ऐतिहासिक दृष्टिले पौराणिक दृष्टिले हामीले सबै हरेक कुराले चाहिँ हरेक कोणले चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र यसरी अध्ययन गर्दा त्यो इतिहासलाई बङ्ग्याएर समाजलाई उच्छृङ्खल बनाउनु चाहिँ त्यति उपयुक्त हो जस्तो मलाई चाहिँ लाग्दैन। किन अब हामीलाई रामको जन्म नेपालमै बनाउनु पर्ने किन आवश्यकता छ? आवश्यक छैन। सीताको जन्म नेपालमै भएको भनेर भारतीयहरूले नि मानेका छन्। जनकपुर धाम नै सीताको जन्मभूमि हो। अब राजा जनक जस्ता चाहिँ विधीय पुरुष चाहिँ हामी कहाँ छन्? अब त्यस्तै याज्ञवल्क जस्ता विद्वान नेपालकै हुन्, कसैको चाहिँ विमति छैन। व्यास जन्मेको नेपालमै हो, त्यसमा कसैको विमति छैन। वाल्मीकि नेपालकै हुन्, त्यसमा कसैको विमति छैन। भने अब राम नेपालमा जन्मेका हुन् भनेर बनाउनु पर्ने के आवश्यकता छ? बुद्ध नेपालमा जन्मेका हुन्, यसमा विवाद छैन। अनि यो अनावश्यक चाहिँ विवाद सिर्जना गरेर समाजलाई यो एकदम शान्त समाजलाई विशृङ्खलित चाहिँ उथलपुथल बनाउने जुन प्रयत्न गरिँदैछ त्यो चाहिँ किमार्थ हाम्रा निम्ति, हामी सनातन धर्मावलम्बीका निम्ति उपयुक्त छैन जस्तो मेरो चाहिँ विचारमा त्यस्तो मलाई लाग्छ। र रामायणका सन्दर्भमा यो चाहिँ श्रीरामको जन्मका सम्बन्धमा जुन रामायणमा वर्णन गरिएको छ, वाल्मीकि रामायणभन्दा अर्को प्रमाण चाहिँ हुन सक्दैन। र अब त्यो दशरथको जो राज्य अयोध्या हो, त्यो अयोध्याको नजिकबाट बग्ने जुन सरयू नदी हो, त्यो सरयूको उत्पत्तिका सन्दर्भमा पनि वाल्मीकि रामायणको बालकाण्डमा उल्लेख गरिएको छ कि मानसरोवरबाट त्यो नदीको उत्पत्ति भएको हो भन्ने प्रसङ्ग छ। हस्, यहाँले आफ्नो अमूल्य समय दिनुभयो। कुरा त यो धेरै हामी अझै लामो गर्न सक्छौँ, किनभने यो त्यति थोरै समयमा हामीले सबै विश्लेषण त गर्न सक्दैनौँ। तैपनि हामीले एउटा दर्शकवृन्दको जिज्ञासालाई यहाँमा चाहिँ प्रस्तुत गऱ्यौँ र यहाँबाट त्यो जिज्ञासा पुरा गर्ने प्रयास गऱ्यौँ। समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद। मेरा आफ्ना कुराहरू र हाम्रो संस्कार, संस्कृति, परम्पराका सम्बन्धमा जो कुराहरू मैले जो जानेको थिएँ त्यसलाई व्यक्त गर्ने, हजुरको लोकप्रिय टेलिभिजनका माध्यमबाट व्यक्त गर्ने जुन मौका पाएँ त्यसका लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। नमस्कार। दर्शकबिन, आज हामीले हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व रामनवमीको महत्त्व, विशेषता र यसको वैज्ञानिक पक्ष के छ भन्ने बारेमा केलाउने प्रयास गऱ्यौँ। र आजको यस कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्थ्यो वाल्मीकि क्याम्पसका सह प्राध्यापक डाक्टर वासुदेव खनाल। आजको माउन्टेन संवाद सकियो। भोलि फेरि फरक विषयवस्तु र फरक अतिथिका साथ यहाँहरूमाझ आउने नै छौँ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।